तपाईँहरू सबैकी प्यारी होइन यहाँकी आमा भन्नुहुन्छ सबैजनाले, उहाँलाई श्रीनेहाजी पनि हुनुहुन्छ, दुवैजनाको स्वागत छ। सर्वप्रथम त मिनाजीलाई तपाईँको डिभोर्स एनिभर्सरी, पाँचौँ डिभोर्स एनिभर्सरी शुभकामना। धन्यवाद। र सुनेहा म्यामलाई पहिलो प्रश्न राख्न चाहेँ, किनकि यहाँ धेरै भिजिटर्सहरू आउनुहुन्छ, कोही जन्मदिन मनाउन आउनुहुन्छ, कोही विवाह उत्सव अथवा अनेकौँ खुसियाली मनाउन आउनुहुन्छ, तर आज मिना दिदी डिभोर्स एनिभर्सरी मनाउन, उहाँको स्वतन्त्रता दिवस मनाउनको लागि यहाँ आउनुभएको छ, यस्तै खालको एउटा उद्देश्य लिएर आउने सायद उहाँ नै पहिलो हुनुहुन्छ होला कि अरू पनि हुनुहुन्छ, र कस्तो लाग्यो तपाईँलाई उहाँको यो भनौँ न यो काम? डिभोर्स एनिभर्सरी चाहिँ मैले होइन पहिलोचोटि सुने, अब अक्क न बक्क छु कि म चाहिँ होइन, मैले दिजुलाई पनि भने म आउँदैछु है म भनेर एकदमै खुसीले म आउँदैछु भने दिजु आइसकेपछि त खानाहरू खाजाहरू पाइसिन्छ जहिले पनि, त्यो थाहा छ दिजु, त्यसो भए के को उपलक्ष्यमा हजुरको बर्थडे हो भने होइन भने अनि के हो दिजु भनेर भने होइन अब एनिभर्सरी हो भन्ने कुरै आएन, अनि त्यो भएको भएर के हो दिजु भनेर सोद्धा चाहिँ उहाँले मेरो डिभोर्स एनिभर्सरी हो भनेर भन्छ कि, अनि अब पुरानो कुराहरू चाहिँ नगर्दाखेरि स्टप गरेर भन्नुपर्दा चाहिँ मलाई अचम्म चाहिँ लाग्यो, धेरै अचम्म लाग्यो। र मलाई चाहिँ कसरी स्नेहाजीको नेपाली स्नेही काखमा आएर चाहिँ यहाँका जति पनि हुनुहुन्छ उहाँहरूसँग नै यो विशेष दिन मनाउँछु होइन, मैले चाहिँ अब मेरो पाँचौँ स्वतन्त्रता दिवस अथवा सम्बन्ध विच्छेद भएको डिभोर्स एनिभर्सरी मैले एक वर्ष हुँदाखेरिदेखि नै मनाइरहेको थिएँ होइन, एक वर्ष हुँदाखेरि चाहिँ म मेरो डिभोर्सरी बिचमा कोभिडको कारणले एउटा चाहिँ मनाउन पाइनँ, योभन्दा अघिल्लो चाहिँ मैले दीक्षा चापा गाईको पवित्र सेवा आश्रम विद्याघरमा मनाएको थिएँ, अनि मलाई अब नेहा बहिनी र मेरो चाहिँ चिन्जान भएको 10 वर्ष भएछ है, अघि अफेयरमा उसैले गएर राख्नु काम सानो हुँदाखेरि 10 वर्ष भएछ, हामी चाहिँ ध्यान गर्ने सिलसिलामा उनीहरू मेरो भेट भएको थियो, अब त सानै उमेरले पनि सानै, अनि त्यति बेला चाहिँ मम्मी पनि आश्रम मम्मीले पनि गर्ने फिर्कादेखि भेट भइरहेको थियो, अनि मैले मेरो त्यो डिभोर्स भइसकेपछिको पछिको पहिलो उसमा चाहिँ तिजमा चाहिँ मैले खाना खुवाउन तिजको दर खुवाउन सबैजनाले दर हेरेर चाहिँ एकदमै फङ्सन गरेर पार्टी प्यालेसमा कति कति खर्च गरेर हामी नेपालीहरूको चाहिँ अलिकति यो चाहिँ म विकृति भन्छु होइन, एकदम धेरै महँगा महँगा गहना जोड्ने एकदमै कति ठाउँमा एकदमै रमाइलो जस्तो हुन्छ नि, न त्यो नखानुपर्ने चिजहरू पनि मासुहरू रक्सीहरू एकदमै त्यस्तो त्यस्तो रेडी रेडी त्यसरी बनाइरहनु भएको हुन्छ, अनि मलाई चाहिँ यो खानपानमा त्यति इन्ट्रेस्ट छैन, म चाहिँ प्योर भेजिटेरियन हो होइन, अनि उनको आश्रम खोलेको छ भन्ने मलाई थाहा थियो, अनि मलाई मैले चाहिँ अब मेरो पहिलो चाहिँ म एकचोटि यसरी चाहिँ मनाउँछु ए मेरो तिज चाहिँ म उहाँहरूसँग सेलिब्रेसन गर्छु भनेर चाहिँ मैले त्यो मैले मनस्थिति बनाएँ, अनि तिजमा चाहिँ म दर खुवाउने कार्यक्रम लिएर आएको थिएँ, अनि त्यस पछाडि निरन्तर हामी सम्पर्कमै छौँ, अब यहाँ यो सरेपछि यो ठाउँमा आइसकेपछि चाहिँ म आएको थिइनँ, अनि अब यो यसपालिको स्वतन्त्रता दिवस चाहिँ स्नेही काख नेपाल स्नेही काखमा मनाउने भनेर चाहिँ अलिक फोन भएको थियो, त्यति बेला म पहिलोचोटि आउँदाखेरि तिजको दर खुवाउन आउँदा 23 जना हुन्थ्यो, अहिले त 90 जना भइसक्नु भएछ, अनि त्यही त 90 जना बस्ने ठाउँ पनि कत्रो कस्तो होला भनेर चाहिँ मलाई एकदमै र एकान्त कुनामा पनि थियो र अहिले चाहिँ यो ठाउँमा के हुन्छ तापाखेलमा छ है, र यो जोडी सिन्हाजीको तपाईँले अघि पनि ल्याउनुभएको छ त्यो समयदेखि होइन, चिन्जान पनि पुरानै रहेछ तपाईँको, सो उहाँको काम हेरिरहँदाखेरि एउटा जवान केटीले त्यो समयदेखि यति ठुलो जिम्मेवारी वहन गर्दै यहाँसम्म आउनु भएको छ होइन, सो उहाँको काम त धेरैलाई प्रेरणादायक पनि छ होइन, सो उहाँलाई र उहाँको कामलाई कुन तरिकाले तपाईँले हेर्नुहुन्छ र यसबाट जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू के सिक्नुपर्छ जस्तो लाग्छ? अब नेहाले श्रीनेहाले काम गरेको त्यो मैले अघि नै पनि मैले भनिसकेँ होइन, अफेयरमा उनले गरेको कामको लागि त मैले भन्नुपर्ने त्यस्तो कुनै शब्द नै छैन कि के शब्दले न तारिफ गर्ने होइन, कुनै त्यस्तो केही पनि छ जस्तै लाग्दैन मलाई, ऊ भर्खरै मैले चिन्दाखेरि ऊ भर्खरै टिन एज मात्रै पार गरेको थियो है, मलाई उसलाई चिन्दा तपाईँभन्दा पनि आउँदैन हजुर यस्तै बोल्ने होइन, अहिले पनि मैले उसले जति नै ठुली एज बढे पनि जति नै ठुलो काम गर्ने मेरो बहिनी नै हो होइन, मायाले जहिले पनि मलाई यसरी नै भन्न आउँछ, यसको लागि त कुनै शब्द नै छैन होइन, हामी मान्छेहरूले धन भएर मात्रै हुँदैन, मान्छेको मन चाहिन्छ होइन, उसले अब कसरी पुऱ्याइरहेछ, पहिला 23 जना हुनुहुन्थ्यो अहिले 90 जना हुनुहुन्छ, म आफै छक्क पर्छु
यत्रो जानलाई दिनमा चार पाँचचोटि खुवाउनु पर्छ होइन, जाडो हुन्छ, गर्मी हुन्छ, लुगा किन्नु पर्छ, दसैँ चाडबाड सबै, अनि कसरी गरिरह होला जस्तो मलाई त्यही त कुनै शब्द नै छैन के भन्ने, अब यो त सबैले आफैले मनमनमा मनन गर्ने कुरा हो, यसलाई त मैले यो त्यो सक्दै सक्दिनँ कि सुरुमा के भयो भने त्यता डुबाउने कि जहिले पानी पऱ्यो भने पनि होइन, अरू केही नभए पनि त्यो दह जमेर जहिले गाह्रो हुने होइन, अनि त्यसमाथि देखिहाल्नुभयो एउटा बिरामी होइन, उसलाई चाहिँ एउटा सेतो मान्छे आउँछ उसको, हामी डक्टरलाई कतिचोटि देखाइसक्यौँ होइन, ऊ डराएर आउँछ कि हामीसँग, अनि आएर उसको कम्प्लेन के हुन्छ भने मलाई पिट्यो आमा, मलाई त्यो सेतो मान्छेले पिट्यो, अनि म चाहिँ एकजना म पनि सेतो छु नि त, मैले म सेतो छु मैले होइन, त मेरो आमा होस् अरे मलाई सेतो मान्छेले पिट्यो, उहाँलाई आफ्नो नामै थाहा छैन, ऊ यस्तो बिरामीहरू हुनुहुन्छ, अनि जहिले पनि त्यो सुत्दाखेरि जहिले पनि उहाँहरूको त्यो पेट भिज्ने अरे ओछ्यान भिज्ने, अनि फेरि पुस महिना जाडो महिनाको पानी पर्या बेला भयो भने त ओछ्यानै पनि नसुक्ने हो, त्यस्तो अवस्थाहरू आउँथ्यो, अनि के गर्ने त भन्दाखेरि हामीले धेरै ठाउँमा खोज्यौँ होइन, अर्को ठाउँ साह्रो भनेर खोज्यौँ भेटेनौँ, अनि त्यो चाहिँ हाम्रै घरको टोल भएको भएर चाहिँ यहाँ सबैसँग भनेर अनि यो जग्गालाई हामीले चाहिँ रेन्टमा लियौँ, रेन्टमा लिएपछि नि बनाउनै सकेनौँ कि, बनाउनै सकेनौँ, अनि एउटा जस्ता स्टुडेन्टहरू आएर म केही दिन्छु भने नि एउटा जस्ता आदर होइन हजार रुपियाँ दिन्छु भने नि यति गरिदिनु न भनेर भन्यौँ, अहिले पनि हाम्रो बनाइसकेका छैनौँ, एकजनाको बर्थडे भएर एक बन्डल जस्ता ल्याएर छोडिदिएको छ होइन, हो यसरी नै एउटा एउटा किल्ला एउटा एउटा जस्ता गरेर चाहिँ यो सिल्भर प्यालेस भन्छन् मेरो बच्चाहरूले चाहिँ होइन, अलि निको भएको बच्चाहरूले चाहिँ हाम्रो यो महल हो भनेर सिल्भर प्यालेस भन्छन्, यो बनेको छ दुःखले बनेको, यो सबैको पसिना परेको छ, हजुरको पनि पसिना परेको छ, किनभने त्यतिखेर त्यो ठाउँमा हजुरले यसरी नै होइन युट्युबको माध्यमबाट दुई चारजनाको पवित्र हृदय दयाको दया भएको हृदयमा पुऱ्याइदिसेर त आज यो भएको छ नि, सबैको पसिनाले बनेको छ यो यति महान कार्य अझै फलदायी हुँदै जाओ सबैलाई होइन, जति पनि हुनुहुन्छ सबैलाई भइरहेको पनि छ र जति पनि हुनुहुन्छ दर्शकहरू उहाँहरूले पनि अवश्य पनि यहाँहरू आफ्नो अकेजनहरू सेलिब्रेट गर्नुहुनेछ, यसको लागि यहाँलाई धेरै सम्मान र साथ पनि छ। अब कुरा गरौँ मिना दिदीको होइन, कसरी चिन्नुहुन्छ उहाँहरू व्यक्तिगत रूपमा, उहाँ कस्तो व्यक्ति हो अलिकति त्यो कुरा त पनि लाग्यो मैले, मिना दिदी तपाईँको भएको एकदमै स्वतन्त्र विचार भएको होइन महिला, एकदमै स्वतन्त्र, म यो कुरामा बात दिनुपर्छ, मलाई यो कुराले चाहिँ रोक्नुपर्छ भन्दा मैले त्यतिखेर किन्दा म टिनेज होइन एकदम चकचके ध्यान बस्दाखेरि पनि सबैजना केही न केही टेन्सनले चाहिँ त्यहाँ आएर होइन ध्यानमुक्त, म चाहिँ भर्खरै हुन्छ नि भर्खरै किशोरी टाइमको भएको भएर मलाई चाहिँ त्यो बेलामा पाएको ज्ञान के मैले, अनि त्यतिखेर चाहिँ लाइक एउटा हुन्छ नि एल्डर सिस्टरले निभाउने भूमिका निभाउनु हुन्थ्यो कि, अब त्यो लाइनमा बसिरहेको छ भने आऊ तिमी यहाँ अगाडि आएर बसेर खाऊ होइन ल आऊ भनेर भन्छ, त्यो सानो त्यो नानी पनि मेबी ऊ 8 हो कि 7 वर्षको थियो होला, सानो त्यो नानी पनि ऊ दिदीसँग बस होइन संस्कार सिकाइसक्यो, अनि मलाई मेरो एल्डर सिस्टर मेरो ठुलो दिदी हो जस्तो मलाई फिल हुन्छ, अहिले पनि फिल हुन्छ, मैले होइन उहाँलाई हेर्छु होइन, जीवनमा सबै खुसीहरू सबैको भाग्यमा नहोला तर उहाँको लागि तोकिएका खुसीहरू चाहिँ उहाँले प्राप्त हुन्छ मेरो तपाईँले त्यो समयमा भेट्दाखेरि र अहिले भेट्दाखेरि उहाँको जीवनमा धेरै उतार चढाव पनि भइसकेको छ, त्यति बेला भन्दा अहिले जीवन फरक उहाँले स्वतन्त्र हुनुहुन्छ, जुन डिभोर्स एन्ड डिभोर्सरी भइसकेपछि चाहिँ उहाँको बिल्कुलै जीवन स्तर नै बद्लिएको छ नि त, यति बेला चाहिँ उहाँको लाइफमा तपाईँले कसरी हेर्नु भएको छ र उहाँको यो लिभिङ स्टाइलबाट चाहिँ हाम्रो के सुन्नु पर्छ जस्तो लाग्छ, जसले अहिलेको यति धेरै पीडा पछि पनि यति ठुलो भनौँ न एउटा फुर्किलो पार गरेपछि पनि उहाँ अझै पनि एउटा उभिएर राम्रो शब्द सबैले एउटा हुनुहुन्छ नि त एक्जाम्पल हुनुहुन्छ नि त, कसरी यसबाट चाहिँ उहाँहरूले मान्छे दिन सक्नुहुन्छ होइन, मान्छे चाहिँ होइन एक्लो जन्मेको हो एक्लै मर्छ होइन, अनि बिचमा चाहिँ कति साथी आउँछन् छोड्छन् होइन जान्छन्, अब त्योसँग महत्त्व भएन कि, मसँग आएका साथीहरू कति छुट्यो होला कति गए होला होइन, कति अझै जोडिँदैछन् होला, अझै ब्युटिफुल लाइफ होइन अझै आउँदैछ कि त्यो छोटो होइन, त्यो त्योसँग भन्दा पनि उहाँ टियर्स हुँदा नि मैले खुसी नै देख्थेँ होइन, एकदमै ह्याप्पी संसारमा सबैभन्दा ह्याप्पी चाहिँ उहाँ नै हुन्छ जस्तो लाग्थ्यो मलाई त्यति बेला पनि होइन,
अब उहाँले धेरै पीडा लुकाइसा रहेछ मनमा होइन, धेरै रहेछ त्यो उहाँको पर्सनल उहाँले देखाउन नसक्नु उहाँको खुबीहरू छ होइन। र अहिले पनि मैले खुसी नै देख्छु र अहिले पनि कैयौँ पीडाहरू होला त्यो मनभित्र होइन जस्तो मलाई फिल हुन्छ अहिले र उहाँ त्यति र अहिलेमा चाहिँ मैले एउटा ब्युटिफुल वुमन देखेको थिएँ, अहिले पनि म त्यही देख्छु। र परिवर्तन के भयो भने जन्मिँदा एक्लै जन्मिने बिचमा कोही थियो तर अहिले चाहिँ उहाँ चाहिँ होइन एउटा नयाँ जर्नीमा हुनुहुन्छ जुन जर्नी चाहिँ ह्याप्पीली जाओस् हामी सबैको काम लाग्छ जीवन चाहिँ एक्लो जीवन मानिसको एउटा व्यक्तिगत जीवन आफ्नै हुन्छ त्यो जीवन चाहिँ आफैले निभाउनुपर्छ साथीभाइमा आउने जाने चाहिँ हुन्छ भन्ने मलाई साथीभाइ हुन्छ होइन अब दिजुले पनि कामना गर्छिन्छ होला होइन कसैको पनि डिभोर्स एनिभर्सरी मनाउनै नपरोस् होइन सकेसम्म चाहिँ एउटा व्यक्तिसँग बिहा गरेर ऊ उसको अन्तिम सास उसकै साथमा जाओस् दिजुले नि कामना गर्छु होला यस्तो हो त्यो डिभोर्स भएर म दुःखी भएको भए मैले पक्कै पनि डिभोर्स एनिभर्सरी मनाउँछु होइन म डिभोर्स भएर दुःखी भएको भए मैले वैवाहिक जीवनमा रहँदा म एकदमै स्वतन्त्र भएर चाहिँ मान्छे भनेको स्वतन्त्र प्राणी हो स्वतन्त्र रूपले जिउन पाउनुपर्छ जिउन स्वतन्त्र भएर जिउन पाउनु सबैको नैसर्गिक अधिकार हो यदि म त्यहाँ स्वतन्त्र थिएँ खुसी थिएँ भने डिभोर्स गरिसकेपछि म दुःखी भएको पक्कै पनि मनाउँदिनँ थिएँ मैले डिभोर्स गरिसकेपछि म खुसी भएको भएन मैले खुसी सेलिब्रेट गर्ने हो मान्छेले दुःख त सेलिब्रेट गर्दैन नि लुकाएर राख्छ नि त खुसी सेलिब्रेट गर्ने हो नि त होइन म उहाँले अब अघि श्रेयाले भने जस्तै मेरो मनमा कति होला नि त केही होइन तर मैले त्यो देखाउँदिनँ त्यो सेयर गर्न मिल्दैन कि दुःख होइन अनि हामीले सुख सेयरिङ गर्ने भनेको सुख नै सेयर गर्ने हो के पब्लिकमा अब जहाँ पनि जाँदाखेरि चाहिँ अनि हाम्रो लाइफस्टाइलबाट हामीबाट कोही मोटिभेट होस् न कसैले जीवन जिउन सिकोस् न होइन जिउने कला सिकोस् र मान्छेले जुनसुकै बेला पनि एउटा तयारी अवस्थामा बस्नुपर्छ कि मान्छेले मेरो जिन्दगीमा जुनसुकै बेला जे पनि आउन सक्छ है होइन हावा हुन्डरी उकालो ओह्रालो घाम छाया पानी बर्सात जुनसुकै बेला मेरो जिन्दगीमा जे पनि घटनाहरू घट्न सक्छन् भनेर हामीले पूर्व तयारीका साथ स्ट्रङ भएर बस्यो भने चाहिँ इजी हुन्छ जस्तो म त अब तयारीका साथ त थिइनँ किनकि म 22 वर्ष हाउसवाइफ मात्रै थिएँ होइन हाउसवाइफ मात्रै थिएँ र त बाहिर आएर चाहिँ अब यति धेरै काम गर्न खोजिरहेको हुन्छु नि त होइन मान्छेको मनमा एकदम धेरै पीडा धेरै केही गुम्सिएर बसेको हुन्छ केही बोल्न पाएको हुँदैन निस्किने बित्तिकै एकदम धेरै बोल्ने छिटो छिटो बोल्ने हुन्छ नि जस्तो तपाईँहरूले मेरो पहिलाको इन्टरभ्यू हेर्नु म कति फास्ट बोल्छु नि कति मनमा पीडा हुन्छ त्यो सबै मेरो निकाल्न पायो भने भन्न पायो भने त मेरा कुराहरू यति धेरै छन् कसैले सुन्दै त्यो भएको थियो होला नि त त्यो त्यही भएर त्यो धेरै मिडियाले गुम्सिएर अनि त्यो बोल्न पाएको थिइनँ अनि मान्छे जुनसुकै बेलामा चाहिँ पनि जे पनि हुनसक्छ भनेर चाहिँ तयारीका साथ बस्नुपर्छ हरेक व्यक्तिलाई चाहिँ शङ्काको दृष्टिले हेर भनिन्छ नि अनि मान्छेले के अरे विश्वास कसैमा गर्न हुँदैन भएर आफैमा पर्नुपर्छ कि होइन एउटा चाहिँ त्यो चराले एउटा सानो रुख सानो हाँगामा बस्दाखेरि पनि ऊ आफ्नै भरमा बसेको हुन्छ नि त होइन यो हाँगा लड्छ र म पनि लड्छु भनेर मर्छु भनेर उसले कहिले पनि त्यो सोचेको हुँदैन यो हाँगा लडे पनि म उड्न सकिहाल्छु नि हो त्यो स्थितिमा हामी सधैँ बस्नुपर्छ र म चाहिँ एकदमै हजुर हजुर मान्छेले हरेक बेला जे पनि आउन सक्छ है भनेर हाम्रा महिला विशेष गरी महिला दिदीबहिनीहरूले चाहिँ श्रीमानले टन्न कमाएको सम्पत्ति छँदैछ भनेर चुपचाप लागेर घरमा बस्ने होइन केही न केही गर्नुपर्छ आफूभित्रै हुँदा पनि किनभने सिप सिक्ने केही काम गर्ने होइन सेल्फ डिपेन्ड चाहिँ हुनैपर्छ आफ्नो लागि पकेट मनी आफैले आर्जन गर्ने कमाउने हुने चाहिँ गरिराख्दाखेरि सजिलो हुन्छ हुन त म चाहिँ त्यस्तो केही पनि थिइनँ होइन एउटा ड्रेस डिजाइनर चाहिँ मैले डिजाइनिङ चाहिँ मैले सिकेको थिएँ मैले त्यसैलाई चाहिँ डिभोर्स गर्ने बित्तिकै केही जानेको थिइनँ अनि त्यो बुटिक खोलेको थिएँ म अब यहीँबाट म भन्न चाहन्छु कुनै पनि जुनसुकै बेलामा लेडिजहरूले चाहिँ एकदम तयारीका साथ होइन एकदमै आफूलाई मतलब एउटा कन्फिडेन्टका साथ चाहिँ केही सिकेर केही गरेर गर्न चाहिँ सुरुवात गरेर चाहिँ आफैमै निर्भर रहे परजीवी नभई होइन आत्मनिर्भर भएर बस्नु हुन चाहिँ म आजको दिन मेरो स्वतन्त्र दिवस डिभोर्सको पाँचौँ भन्न चाहेँ कतिपय यस्ता पनि व्यक्तिहरू हुन्छ कि एउटा नाटक भयो चटक भयो कसैले नगरेको कुरा भयो होइन देखावटी भयो डिभोर्स हुन्छ भन्ने खालका पनि प्रश्नहरू तपाईँलाई आउने गर्छन् होइन सामाजिक सञ्जाल उहाँहरूले के भन्नुहुन्छ म त कसैलाई जस्तैले जवाब दिने गरेकै छैन म त आफ्नो आफूलाई के मन लाग्छ आफूलाई के सही लाग्छ त्यही गर्छु होइन मेरो कारणले अहिले कसैलाई पनि प्रत्यक्ष त्यस्तो हार्म पुगेको होइन नराम्रो केही भएको छैन म जे गर्छु आफ्नो खुसी आफ्नो इच्छा आफ्नो आकाङ्क्षाले चल्ने कसले के भन्छ कसो भन्छसँग म सरो गरेर राख्दिनँ म प्योर भेजिटेरियन हो म अल्कोहलमा भन्दा पनि म कोल्ड ड्रिङ्क्समा कोक फ्यान्टाहरू नै पिउँदिनँ भनिसकेपछि म आफ्नो
बर्थडे अनि पहिला म्यारेज एनिभर्सरी कहिले पनि मैले त्यसरी इन्जोय गरेर मनाएको थिइनँ. अब कति मलाई तिज पनि त्यो एकदमै हर्षित एकदमै खर्च गरेको मन पर्दैन. र मलाई चाहिँ यस्तो यहाँ आएर चाहिँ यसरी खाना खुवाउन पाउँदा केही थोरै भए पनि रकम सहयोग गर्न पाउँदा एकदमै मलाई भित्रदेखि एकदमै आनन्दित खुसी कि एकदमै आनन्द कस्तो के किन एकदमै ठुलै काम गरे जस्तो होइन त्यस्तो महसुस हुन्छ. यो भनेको मान्छेले जसरी पनि लिन सकिन्छ. जन्मदिन कति कति खर्च गरेर मनाउँछौँ अनि म्यारेज एनिभर्सरी कति कति खर्च गरेर मनाउँछौँ त्यो चाहिँ पोजिटिभ भयो होइन. अनि त्यो बिचरा पाँच महिनाको बच्चा खान सक्दैन केही सक्दैन उसलाई कति ह्याङ भइरहन्छ यति यति लुगा लगाएर गाउनसँग लाग्छ यसरी मान्छे त्यो ह्याङ बनाइ चाहिँ पासनी मनाइरह हुन्छ. त्यो हो के देखावटी भनेको चाहिँ त्यो हो. त्यो बच्चालाई थाहै हुँदैन बुझेकै हुँदैन. त्यो एक वर्ष दुई वर्षको बच्चालाई पनि बर्थडे मनाएको त्यत्रो लाखौँ लाख खर्च गरेर मनाएको त्यो चाहिँ देखावटी हो. यो मैले गरेको चाहिँ देखावटी होइन किनकि मान्छे चाहिँ अब म डिभोर्स गरिसकेपछि दुःखी भएको पक्कै मनाउँदिनँ थिएँ. म खुसी भएँ र डिभोर्स गरिसकेपछि मान्छे खुसी हुँदो रहेछ है. यसरी आफ्नो जिन्दगी चाहिँ मान्छेले एक्लै जन्मेको भोलि एक्लै मरिन्छ बिचमा कोही साथी थियो यसरी चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ सहज तरिकाले लिन सकिँदो रहेछ भनेर यो एउटा सन्देश पनि हो. जति पनि अझै पनि कति धेरै जोडिरहनु हुन्छ नमिल्दा नमिल्दै पनि समाजमा अलिकति बदनाम हुन्छ कि कसैले केही भन्छ कि भनेर त्यही त्यस्तै लाइफ बिताइरहन बाध्य हुन्छ होइन. म यसरी डिभोर्स गरिसकेपछि मेरो इज्जत के हुन्छ समाजले मलाई कसरी हेर्छ भन्ने डर अझै पनि कतिपय महिलाहरूमा अथवा कोही पुरुषहरूमा पनि हुनसक्छ होइन. यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ यो अवस्थामा भएकाहरूले चाहिँ के गर्दा उचित होला? होइन कयौँ कुराहरू हुन्छन् कि मन छैन भने जबरजस्ती त्यो घाँसिनुपर्छ दुवैलाई पीडा हो नि त होइन. किनकि हजुरलाई परेलै मन पर्दैन भने त इग्नोरै गर्छ नि त अन्त इग्नोर गरी गरी अनि फेरि जसले भाइब्रेसन हुन्छ कि एउटा अब हामी त ध्यान बस्ने मान्छे भाइब्रेसनमा अझै होइन विचार गर्छ मेरो मनभित्र नेगेटिभनेस छ भने यो माहौललाई नेगेटिभ बनाइरहन्छ अनि त्यो दुईजनाकै लाइफ होइन डिस्ट्रोय गर्छ. हामी त दुवै ठाउँमा दुवैजना फरक ठाउँमा बसेर हार्पिक हुने हो नि विवाह यो विवाह सम्बन्धहरू भन्दा पहिलोको चाहिँ 10 वर्ष 20 वर्ष अथवा 1 वर्ष राम्रो चल्छ कि अनि त्यसपछि केही न केही डिफिकल्ट देखिन्छ दुईजनामा अनि र दुईजनाको लाइफ डिस्ट्रोय गरेर एकअर्कासँग बसेर लडाइँ गरेर होइन एकअर्कालाई डिस्टर्ब गर्नु चाहेर एउटा बेस्ट फ्रेन्ड भएर पनि छुटेर फरक फरक बस्न सकिन्छ. हामीले उदाहरणमा कति हेर्छ मुभीहरू आज मलाई त धेरैजीले भन्छ सिधा ब्रेकअप सङ भन्ने याद भइसक्यो होइन. मान्छेले रमाइलै गर्छन् अब त्यसैले यो फनलाई चाहिँ एकदमै इन्जोय गर्छ छन् उहाँले एकदमै पार्ट हुन्छ होइन. किनभने उहाँले आफू मात्र डिस्टर्ब भएर होइन त्यो सम्बन्धलाई जबरजस्ती गाँच्न खोजेर बसेर सबैजना स्वतन्त्र हुनुहुन्छ दुवैजना खुसी हुनुहुन्छ राम्रो होइन. अब प्यारेन्ट्सहरूले सोच्दा त दुवैजना नहोस् सकेसम्म विपत्ति नहोस् दुईजना गाँसिएर बसोस् भन्ने हुन्छ तर दिजुले जति इन्जोय गर्छ छन् यसलाई बर्थडे भन्दा पनि अझै ब्रेकअप के भन्छ होइन त्योभन्दा पनि यो वार्षिक उत्सव यो के अरे हजुरको डिभोर्स एनिभर्सरी भन्यो भने यसलाई चाहिँ मेरो नयाँ जन्म हो होइन. एकदमै कमन हो कि मान्छेले नेपालमा डिभोर्स भन्ने त अपराध नै गरे जस्तो मान्छन् नि त. मेरोलाई त केही पनि होइन नि त होइन. अनि मान्छेले नेपालमा अब अमेरिकामा दिनमा हजारौँ डिभोर्स हुन् होइन डिभोर्स केस फाइल हुन्छन् पनि होइन. अनि नेपालमा चाहिँ डिभोर्स भन्ने अपराधै गरे जस्तो लखेट्ने कि झन् विशेष गरी लेडिजलाई होइन. अहिले पनि डिभोर्स गरिस् तैँले फलाम यो ए भगवान् डिभोर्स गरेँ म आफ्नो मेरो जिन्दगी हो नि त. डिभोर्स त कानुनमा उल्लेखित छ त गर्न पाइहालिन्छ नि. डिभोर्स भनेको सामान्य कुरा हो होइन. ए आइहाल्छ नि आउँछन् के आउँछन् आउँछन् नि होइन. अनि त्यो उनीहरूले मलाई पुरानो बनाउनै 5 वर्ष भइसक्यो डिभोर्स भएको पुरानो बनाउनै नदिने कि आफै उनसँग डिभोर्स गरेपछि यो त गाली अब मैले खुसी भएर डिभोर्स गरेको छु म खुसी छु मेरो जिन्दगी अरूले त मलाई गाली गर्नुपर्ने केही पनि छैन त. त्यही भएर डिभोर्स भनेको सामान्य चिज हो. अनि अब मान्छेहरूलाई सामान्य हो र लेडिजहरूलाई पनि होइन कि किन भयो हो मान्छेले त कति थाहा हुँदैन नि त. डिभोर्स हुने बित्तिकै समाजमा पनि बेइज्जती भयो बाबुआमाले परिवारले अनि समाजले पनि डिभोर्स हुने बित्तिकै बेइज्जती भयो भनेर मान्छेले भन्न चाहँदैन नि त. केही पनि होइन हिजो जन्मिँदा एक्लै जन्मेको मर्ने एक्लै हो बिचको केही समय हो होइन. केही पनि डिभोर्सलाई सामान्यकरण गरेको हो कि मैले चाहिँ यो सामान्य हो किन एकदम ठुलो किन बनाउँछु. हामीले नेपालमा चाहिँ सानो बनाउनु पर्ने कुरालाई ठुलो बनाएर आउँछ ठुलो बनाउनु पर्ने कुरालाई केही पनि होइन होइन केही पनि होइन भने जस्तो बलात्कारका घटनाहरू अन्डर एजको बलात्कार हो भन्छ मान्न मान्छे मान्न तयारै छैन होइन. कसरी 17 वर्षको 18 वर्षको कसरी हाम्रो हजुरआमाको पालामा 12-13 वर्षमा बिहे भएर बच्चा पाउँथे 18 वर्षको 17 वर्षको कसरी चाहिँ अन्डर एज हो. यस्तो खालको समाज छ नि त हाम्रो अनि बुझ्दै नबुझ्ने समाज छ कि यहाँ एजुकेटेड वेल एजुकेटेड भएर मास्टर डिग्री गरेर डिग्री एकका खात खाते मान्छे चाहिँ हुँदैन कि शिक्षित नहुँदो रहेछ कि. शिक्षित हुनलाई मान्छेको मन विचार दिमागले शिक्षित हुनु हुँदो
हुनुपर्दो रहेछ. मभन्दा कति कति पढेका मान्छे होला नि, म त भर्खरै होइन टिनेजमै पनि पुग्न सकिकन बिहे गरेको मान्छे. अनि मान्छेले किन बुझ्नै चाहँदैन, नेपालको सामान्यभन्दा सामान्य कानुन पनि किन बुझ्दैन, डिभोर्स कानुनमा उल्लेखित छ अन्डर एज भनेको 18 वर्षभन्दा कम्पोलाई भनिन्छ भनेर मान्छे बुझ्नै खोज्दैन. यो बुझाउने पनि एउटा मेरो अभियान हो कि म चाहिँ लाग्दा अभियानको रूपमा चाहिँ मानेर आउँछु. अनि लेडिजहरूले चाहिँ डिभोर्सलाई ठुलो नलिउन्, यसलाई एक सामान्य कुरा हो. डिभोर्स भइसक्यो खुसी भएर बाँच्न नाच्न हाँस्न आफ्नो जिन्दगी जिउन काम गर्न सिक अगाडि बढ भनेर चाहिँ एउटा मुभ बनाऊ भन्ने मेरो एउटा लेसन पनि हो होइन. मबाट त कतिजनाले कति चाहिँ मोटिभेट भइरहनु भएको हुन्छ. त्यसको कारणले पनि मैले त यो मैले चाहिँ यो त डिभोर्सको दिन मात्रै सम्झिँदै भन्ने मैले लागेको थियो त्यस्तो. मैले डिभोर्स सम्झेर कुनै वर्ण त गरि पनि भएन. अब छोराछोरी सम्झेर चाहिँ अब मसँग मैले जन्मेर हुर्काएर कति गरेका छोराछोरीहरू 9 महिना कोखमा राखेको जन्मायो हुर्कायो दुखायो दुनियाँ थो गऱ्यो मै मलाई चाहिँ नेगेटिभ देखाइएको छ भनिसकेपछि छोराछोरी सम्झेर चाहिँ भएको हुन्छ. तर त डिभोर्स गरेर त्यो पास्टमा जुन मान्छे थिए उसलाई सम्झेर त्यस्तो हुने हो मलाई केही पनि हुँदैन कि. त्यो भएको भए चाहिँ मैले डिभोर्स चाहिँ मनाउँदिनँ थिएँ होइन. मैले यो क्या एकदमै नर्मल हो केही पनि होइन है डिभोर्स भन्ने कुरा भन्नको लागि चाहिँ मनाएको. मलाई चाहिँ रमाइलो लाग्छ केही फरक गरेको जस्तो होइन. फरकै हुनुपर्छ नि त, केही सिक्नै हो नि त होइन. अनि त्यही हो र समग्रमा चाहिँ अब मिलाको तपाईँको 5 वर्ष नेपाली वर्ष अवधि छ फ्ल्यासब्याकमा हेर्दा यो 5 वर्ष समग्रमा स्वतन्त्र जीवनमा म त यसलाई एकदमै पोजिटिभ लिन्छु भाइ. एकदमै मान्छेले युट्युबमा किन बोले कि अब मलाई युट्युबमा नबोले म युट्युब खोज्दै गएको पनि होइन, मिडिया खोज्दै गएको होइन. मिडियाहरू आफै मलाई पछि आएको र म बोल्दिनँ भन्दा भन्दै पनि मेरो अब बुटीको सबैजना देख्नुभएकै थियो होइन. अनि सबै कुरालाई मैले सोसियल साइड सबैलाई चाहिँ मैले केहीलाई पनि नेगेटिभ लिन्न कि. मान्छेले कुनलाई कसरी युटिलाइज गर्ने त्यसमा डिपेन्ड गर्छ. मेरो लागि एकदमै राम्रो छ. हिजो मलाई 5 वर्ष अगाडि कसै कसरी मात्रै हुँदाखेरि म एकदम रिजर्भ बस्नुपर्ने मान्छे, कहिले कहिले दुईजना हिँड्दाखेरि रिजर्भ बस्नुपर्ने होइन, चुप्पो लाग्नुपर्ने, हाँस्न नपाइने, बोल्न पनि नपाइने, अनि फलानाको श्रीमती यसो टाइप पनि उडाउनु पर्ने, नमस्ते गर्नुपर्ने, दाँत देखाउन नपाइने, खुल्न पनि नपाइने होइन. अहिले मलाई त भाइहरूले यति मलाई सहज बनाइदिनु, सारा संसार नेपालभरिकोले मलाई नेपाल मात्रै सम्पूर्ण नेपालीहरूले 3 करोड नेपाली लगायत, अब कतिपय के अरे विदेशी इन्डियन होइन, अनि पाकिस्तानी श्रीलङ्कन बङ्गलादेश कतिले मलाई चिन्नुहुन्छ नि त यो सोसियल साइटको थ्रुबाट चाहिँ. त्यही भएर म चाहिँ एकदमै उपलब्धिमूलक भइरहेको छ कि मेरो यो 5 वर्ष चाहिँ. मैले 5 वर्ष मैले चाहिँ 22 वर्ष मेरो म्यारिड लाइफमा बस्दाखेरि नपाएको त मैले एकदमै त्यो के भन्छ धेरै कति हो कति गुणा होइन चाहिँ मैले उपलब्धि पाएँ भनौँ न. सबैले चिन्नुभयो तपाईँले यसरी माया गर्नुहुन्छ होइन. अनि मैले त्यसबिचमा दुई वर्ष रनिङ थियो मैले बुटिक चलाइरहेको थिएँ. अनि 2 वर्ष 2-4 महिना भइसकेपछि कोभिड आयो. कोभिड आएपछि बिचमा सबैको त्यही यो कम्तीमा फर्स्ट सेकेन्ड थर्ड गर्दा लकडाउन हुन्थ्यो बेलामा. मैले अहिले मेरो बुटिक बन्द नै छ होइन. बुटिक बन्द भइसकेपछि अनि म बिचमा बुटिक ठ्याक्क लकडाउन तेस्रो लकडाउन हुँदाहुँदै कोभिडकै बेलामा म पोलिटिक्स नेपाली काङ्ग्रेसको महाधिवेशनमा 1.5 वर्ष यता चाहिँ म पोलिटिक्समा उ भएँ होइन. बुटिक थियो, बुटिक चाहिँ अब त्यो बन्द भइसकेपछि कोभिडको कारणले लकडाउन गर्ने बन्द भइसकेपछि म पोलिटिक्समा 1.5 वर्ष भिजेँ. अब त्यो भिजिसकेपछि अब अहिले फेरि ठ्याक्क चुनाव सकियो होइन. पोलिटिक्स पनि अब अहिले गर्ने माहौल पनि छैन. र अहिले मैले चाहिँ मैले यही मिडिया सम्बन्धी कामहरू चाहिँ गरिरहेको छु. मैले वेब सिरिज पनि लेख निकाल्दैछु र मैले मेरो सर्ट मुभी पनि तपाईँको त्यो तपाईँ टाठो गरी बोल्दाखेरि थियो बोलेको त्यो जलको आवाजले गर्दाखेरि तपाईँको स्टेटमेन्ट नै विवादित हुन्थ्यो कि होइन. आइरहेको छ नि बेला बेलामा मिना लगाले 21 वर्ष विवाह गर्दै गर्दा विभिन्न खालको सञ्चार कन्ट्रोभर्सीहरू आइरहँदाखेरि तपाईँ चाहिँ कतिको नोटिस गर्नुभएको थियो त्यति बेला? होइन, मलाई त रमाइलो लाग्छ दिदीको हरेक कुरा है. किनभने कोही मान्छे क्याची हुन्छ कि. जस्तै म जति चिच्चाएर बोले पनि होइन किन सानो जसले बोले भन्ने हुन्छ होइन. अब त्यो नर्मल बोल्दाखेरि पनि अब त्यो क्याची छ नि त. प्रश्न बाचिका भएपछि हुन्छ नि त. त्यो भएको भएर एउटा प्रश्न बाचिका हो होइन. अब उहाँको स्पष्ट वक्ता हो होइन. अब उहाँको कुरा क्याची छ भने उहाँ त खुबी हो त्यो अथवा बुझ्नेले चाहिँ लिइहाल्छ होइन. अब एजुकेटेड शिक्षित दिमागले शिक्षित छ भने मनले शिक्षित विचारले शिक्षित छ भने नर्मल हरेक कुरा नर्मल लिन्छ. अब बुझ्दै नबुझ्ने मान्छे बुझाइ पनि सकिँदैन. अनि जस्तो तपाईँले भन्नुभयो 21-22 वर्ष अब अहिलेको जमाना उमेर म आफै भन्छु एज इज जस्ट नम्बर है. अब कोही 21 वर्ष मान्छेले वृद्ध सोच राख्छ भने ऊ त्यो के अरे उमेर मात्रै भएर भएन नि त. अब म यतिको उमेर छु होइन भनिसकेपछि मैले चाहिँ अब एकदम यङ युवाको सोच राख्छु भने त म होइन. अनि त्यसलाई उमेरलाई नर्मल सामान्य हो उनीहरूले मलाई त्यही देखिरहेको साँच्चीकै म हिजो मात्रै तिमीलाई म 2 देखाउँछु. अनि खेर मैले एकजनालाई प्रस्ताव मैले एउटा अनि मैले हेर्छु अनि तिमीलाई कस्तो भने इनबक्समा तिमीलाई कति फुच्चेर
रहेछ नि त भनेको भर्खर 21 वर्षको रहेछ है म यतिकै अन्त त भनेको अनि एकछिनमा अनि 21 प्लस 2 अनि 23 वर्ष अनि तिमी 23 वर्षको मान्छेले मलाई प्रपोज गर्ने हो त भनेर भनेको किन उमेरले के हुन्छ म नहुँदै आफै मलाई सम्झेर हुन्छ म न सबैभन्दा ठुलो कुरा मन मिले पनि भइहाल्यो नि उमेरले के गर्छ त्यो मान्छेमा हुन्छ कि कति सिरियसली भन्नुपर्दा अब यति धेरै साथ सपोर्ट छ पनि छ र कमेन्टमा पनि म देखिरहेको थिएँ अब नयाँ जीवन नै सुरुवात गर्दा कसो होला एउटा मन मिल्ने व्यक्ति भन्ने पनि अब जेन्युन कमेन्टहरू पनि आएको हुन्छ कि यसबारेमा चाहिँ के सोच्नु भएको छ कि नयाँ जीवन नयाँ व्यक्ति छ तपाईँको धन्यवाद होइन मैले नसोचेको होइन सोचि पनि रहेको छु सोच्नु पनि पर्छ अहिले नभए पनि अब एक सुन्ने साथी चाहिन्छ भन्ने यो मान्यता हो अनि सोचि पनि रहेको छु तर ठ्याक्कै आफूले भने जस्तो ठ्याक्कै त्यो पर्फेक्ट नपाएको भएर अब धेरै कम एजको पनि गर्न सकिँदैन आफ्नो एजको पनि अब सबै मन परेका हुन्छन् भन्ने पनि हुँदैन अनि आफूभन्दा सिनियरसँग एजेडसँग गर्न सक्नु फेरि अनि त्यस्तै त्यस्तै के मिलेर आउँदैन अब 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 भगवान्ले दोस्रो बिहे भनेर लेख्नुभएको छ होइन छठीमा लेखिएको छ भने त अब त्यो दिन आउनुपर्छ जुग्नुपर्छ जस्तो लाग्छ होला नहुँदा पनि त्यस्तो केही आपत्ति छैन भयो भने पनि राम्रो हो यो चाहिँ गाँस हो हामीलाई दसैँमा चाहिँ एकदमै गाह्रो भयो नयाँ ठाउँमा सरेको भएर बाटो पनि अलिकति रफ छ होइन अनि त्यसले गरेर चाहिँ नदेख्या मान्छेको लागि टाढा देख्या मान्छेको लागि त नजिकै हो होइन नदेख्या मान्छेको लागि टाढा अप्ठ्यारो बाटो भएको भएर हामीलाई दसैँमा खानाको लागि अलिक गाह्रो भयो नि हामीले यो गाँसको निम्ति गाँसै भनेर हजुर हामीलाई होइन हामी सामान्य परिवारलाई मध्यमवर्गीय परिवारलाई चाहिँ गुन्द्रुक खायो भने पनि अप्सन छ कि गुन्द्रुक कसरी खाने साँधेर खाने कि होइन मसेला भटमास हालेर खाने कि अथवा हुन्छ नि भेराइटी छ कि गुन्द्रुकमा तर यस्तो जीवन पनि छ जुन घरमा चाहिँ नुन नसिक्नु नुन होइन हामीले खोज्नलाई पैँचो माग्न पर्ने हुन्छ त्यो पैँचो पनि नपाउने परिवार हुन्छ हो त्यो परिवारको विषयमा एउटा सङ्घर्ष छ कि गाँसको निम्ति खानाको निम्ति होइन एउटा परिवार छन् दुईवटा तिनवटा लाइफलाई चाहिँ हामीले चाहिँ यसलाई उजागरण गरेका छौँ कि हामी मान्छेहरू विवेकशील प्राणी हौँ नि त हामीले कुन खालको लाइफलाई चाहिँ धेरै प्राथमिकता दिएर कुन खालको लाइफ जिउनको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ त कुन खालको लाइफ चाहिँ बेटर हुन्छ त भन्ने सन्देश पनि छ आफ्नो जीवन उकास्नको लागि मान्छेले के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ त भन्ने कुरा सन्देश पनि छ अनि इन्डाइरेक्टली एउटा सन्देश के छ भने हामी मनो